अब तपाईँको खुसीले यहाँ भएन, तपाईँ भोलि फेरि आउनु पर्यो यहाँ बसेर, होइन फेरि आउनु पर्यो यहाँनिर। त्यसपछि तपाईँ यही समाजमा, होइन तपाईँलाई अघि पनि बिहान पनि मैले दिवसलाई फोन गर्नु, दिवसलाई सोध्नु होइन, भन्दा त होइन म जाने भनेर उहाँले लिएर जानुभएको बच्चा। अब तपाईँ भोलि फेरि आउनु पर्ने हो दाइ। बाबुको अधिकार छ, बाबुको अधिकार हुन्छ, आमाको पनि अधिकार हुन्छ, आमाले कसै अधिकार हुँदैन। यो के भनेको त समाजले चाहिँ बहिनी टेन्सन नलिनु है, अहिले पनि केही छैन। अशोक दर्जी यहीँ पढाउन चाहनुहुन्छ, बुवा आमाले अशोक दर्जी पनि पढ्न चाहनुहुन्छ नि, मैले म्युजिक जिम्मा लिएको होइन, यसरी काम अगाडि गरिरहेका छौँ। यत्रो आरोपहरू त श्रम शोषण गरेदेखि लिएर युज गरेदेखि यत्रो आज अशोक दर्जीको 25 लाखको हामीले घर बनाइरहँदाखेरि मैले हेर्न सक्नुहुन्छ होइन, के गरेको छु मैले, कहाँ कति सम्पत्ति जोडेको छु होइन, त्यो आरोपहरू सहीहरू काम गर्दाखेरि अब आज मैले पनि फुपू आफै पुऱ्याउनु जानु भएको छ, आमा पुऱ्याउनु जानु भएको छ। अनि त्यो मैले पठाएको भन्नुहुन्छ, दिदी एकैछिन ल, टङ्कजीले थोरै क्लियर गर्नुहुन्छ। अनि त्यही अब दाईले चाहिँ होइन जान्छु भनेपछि अब दाई जानुभएको छ, अहिले पनि एडिसन भएको छैन त्यो सर होइन, अहिले पनि त्यो केही पनि छैन, एडिसन पनि भएको होइन, लिएर जानुभएको छ उहाँहरूले, टिकट गरिदिनु म जान्छु भन्नुभयो होइन, मैले टिकट काट्दै म यस्तै हुन्छ भने म पुऱ्याउनु पनि नगएको हो, किनभने पछि भएर पुऱ्याउनु गएको यही आउँथ्यो, हामी जाँदैन तपाईँहरू जानु चाहनुहुन्छ नि, जानु भन्दाखेरि आमा अनि हाम्रो ठेकेदार पनि जानुभएको छ होइन, फुपूहरू चाहिँ पुऱ्याएर प्लेन डिले पनि भएर फेरि 2 घन्टा कुरेर उहाँहरूले चढाएर आउनुभएको, एडिसनहरू केही पनि भएको छैन अहिले पनि। अब रङ्गजी जस्तो तपाईँ एउटा रेस्पोन्सिभ मान्छे, साङ्गीतिक क्षेत्रमा एउटा परिचित मान्छे पनि, पछिल्लो पटक त्यो तपाईँको एउटा अडियो सार्वजनिक हजुर स्पष्ट हामी पत्रकारले हजुर, तपाईँहरूले वास्तवमा साँच्चै बाल श्रम सडै गरेको हो कि, अर्थात् अशोकलाई प्रयोग गरेर तपाईँहरूले पनि केही कमाउने खोजेको हो? एकदम यस्तो, म अहिले पनि अशोक काण्ड गइरहेका छन् होइन,
अहिले पनि सबैलाई म भन्न चाहन्छु हामीले श्रम शोषण गर्यो भने अशोक दर्जीले खाएको मेरो छोरालाई र अशोक दर्जीलाई सँगै दिँदाखेरिको ग्लास मान्न पनि लागेको छैन मेरो वाइफले माझिरहेको छिन् र उसले खाएको खानाको थाल पनि मेरो इभन थाना मेरो वाइफले हामीले गरिरहेको छ भने श्रम शोषणको त यहाँ कुरै छोड्दैन भाँडा मार्ने बच्चाहरूलाई होटलमा राखेर मजा रहनु भयो तिनीहरूको कुरा हुँदैन एउटा होइन अनि अब त्यस्तो लाग्छ हजुरहरूलाई हामीलाई कुनै पनि कार्यक्रममा नबोलाउनु टङ्को बुढा थोकेर अशोक दर्जीलाई होइन मैले श्रम शोषण अशोक दर्जीलाई प्रोग्राममा लाँदा मैले पैसा कमाउने त्यस्तो देखिन्छ भने होइन कहीँ पनि नबोलाउनुहोस् अशोक दर्जीले हामी यसरी अहिले एउटा फोटो देखाउँछु यो तपाईँहरूलाई म होइन यस्तो धेरैहरू छन् अशोक दर्जीलाई मैले भिडियोहरू भएन कुनै पनि भिडियो मैले काखमा तानेर बसाएको छ अशोक दर्जी आफै मेरो काखमा आउँछन् मैले होइन त्यो तरिकाले अब हामी काम गरिरहँदाखेरि यहाँ विभिन्न आरोप यो फोटो देखाउँछु म यो एयरपोर्टबाट आउँदाखेरि पछाडिको सिटमा बस्छन् भन्दा कहिले पनि मान्दैनन् होइन यो यहाँनिर उस निदाइरहेको छ यो फोटोमा अशोक यसरी अब हामी घनिष्ठता हुँदाखेरि यो कस्तो खालको सम्बन्ध मलाई नै थाहा छैन के भइरहेको छ भन्ने कुरा त विभिन्न आरोपहरू आएको छ सिटामोल बोकेर हिँड्नुपर्ने अवस्था छ यो हेर्नु आज रुपियाँ मणि हरिवंश आचेर दाईहरूसँग काम गरिसक्दाखेरि म आफ्नो लेभलमा आइसकेको थिएँ होइन म बिस्तारै काम पनि गरिरहेको थिएँ कहिले नामको पछि लागेको पनि होइन म अगाडि म काम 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 भनेर गरिरहेको थिएँ धेरै काम गर्दा तर अहिले विभिन्न आरोपहरू पनि आइरहेको छ अब यहाँ यत्रो गर्नुपर्ने आरोप भन्दा पनि तपाईँको त्यो अडियो नै आज त सतहमै आउनु भएको छ तपाईँहरू यहाँ अब यो खालको एउटा चाहिँ सामूहिक अशोक दर्जी कहीँ पनि हुन्छ जस्तो लाग्छ मैले त यति भनेको छु म मरेँ भने मात्रै अशोक दर्जी हुन्छ नि जुन एउटा तपाईँहरूले क्वेसन गरेर सोच्नुभएको एउटा लेभल त्यहाँ जाने नत्र अडियन्सको र भगवान्को साथ रोइन्जेलसम्म होइन यो मैले बोलिरहेको छु यो भिडियो संसारभरि नै र युग युगसम्म रहन सक्छ होइन अहिले पनि र मैले गरिरहेको कार्य अहिलेसम्म एक्टिभिटिजहरू अशोकले मलाई गरिरहेको एउटा फिलिङ्सले गर्दाखेरि अशोक दर्जी कहीँ पनि डाउन हुन दिन्न किनभने अशोक दर्जीको लागि तपाईँहरूको कन्ट्रिब्युसन चाहिँ के रहन्छ अब यो कन्डिसन अब अशोक दर्जी जानुभएको छ होइन अब दिपक सरहरूले बोलाउनु पर्छ बोलाउनै पर्छ भनेर भन्नुभयो भने फेरि अब बुवाले लिएर आउनुहुन्छ बुवा आफै जानुभएको छ होइन मिल्दैन एडमिसन गराउन त्यो विभिन्न कुराहरू हो भने आउनुहुन्छ फेरि यहाँ अब कसरी प्रोसिडर मिलाएर उहाँले पठाउनुहुन्छ अथवा यहीँ बेथलमै पढाउनुहुन्छ होइन त्यसमा मैले पनि अहिले पनि दिदीहरू नै हुनुहुन्छ प्यारेन्ट्सहरू नै हुनुहुन्छ मैले बार बार भनेको छु दिपक सरलाई भन्नु मैले फकाएर तपाईँहरूलाई पठाउन लागेको होइन अशोकलाई जहाँ तपाईँलाई ठिक लाग्छ भन्दाखेरि उहाँहरूले होइन हामी काठमाडौँ लाने भनेर एक किसिमको उहाँले उसको बाबा नै जानुभएको छ यो यस्तो विवाद आउँछ भनेर म एयरपोर्ट पनि गइनँ किनभने यो कुरा आउने थियो तपाईँ एउटा कुरा क्लियर गरिदिनु तपाईँको म्यानेजर भन्नुभएको छ तपाईँको दाई हजुर उहाँसँग दिपकजीको अडियोमा हामीले खुलस्त सुनेका छौँ कि दिपकजी हामी कन्सर्टमा लगिरहेछौँ तपाईँ त्यहाँ स्कुल टप गराउँदै गर्नु अशोकलाई तपाईँले पनि अब केही मात्रामा पाउनुहुन्छ हामी पनि केही गरौँला अब केही हो अब केही गर्नुपर्छ भन्ने कुरा गर्नु भएको छ हजुर त्यो कुरालाई तपाईँ के भन्नुहुन्छ एकदमै त्यो कलको विषयमा ठ्याक्कै क्वेसन मलाई पनि बोल्न मन लागिरहेको थियो मैलेसम्म बोलेको थिएँ यो विषयमा चाहिँ उहाँले कति बजे राति सबैभन्दा पहिला मलाई कल गर्नुभयो त्यो होइन त्यो कल धन्य भाग्यवश त्यो मेरो फोन अफ भएछ र मैले नबोलिसकेपछि मेरो परिवार थ्रु छ अलि यतिखेर कमजोरी टङ्को प्राथीको कहाँ कमजोरी छ 1% भए पनि टङ्को प्राथीको कमजोरी भेटौँ र अशोक दर्जी र टङ्को प्राथीलाई चाहिँ एकपल्ट हुन्छ नि डिफेन्ड पारौँ भनेर चाहिँ संसार लागिरहेको छ देखिरहेको छौँ ठुल्ठुलो टिमहरूले पनि हाम्रो पछि लागिरहनु भएको छ त्यही विषयमा चाहिँ अब श्याम हरिजी आउनुभएछ होइन र अब र त्यो कल चाहिँ हाम्रो दाइलाई गर्नुभएछ होइन दाइले गर्दाखेरि 8 मिनटसम्म दाइले एकदमै राम्रो बोल्नु भएको छ सम्झाइरहनु भएको छ 8 मिनट 10 मिनट रातिको कल गरिसकेपछि वाट्सएपमा राख्दा पनि हुन्थ्यो उहाँले त्यहाँसम्म पनि हाँस्दै बोलिरहनु भएको छ उहाँहरू होइन त्यसपछि त्यति सम्झौता पनि नभएपछि दाइले अब कसरी हुन्छ त कसरी कन्भिन्स गराउने अशोक दाईलाई चाहिँ अब दिपक सरलाई कसरी कन्भिन्स गराउने भन्ने कुरामा चाहिँ त्यो बोल्नुभएको होला दाइले चाहिँ होइन अब जस्तो कमजोरीहरू हुन्छन् मान्छेहरूका विभिन्न कमजोरी जस्तो केटीको कमजोरी हुनसक्छ रमाइलोको कमजोरी हुनसक्छ रक्सीको कमजोरी हुनसक्छ पैसाकै मनी माइन्डेड हुँदा पैसाकै कमजोरीहरू हुनसक्छ जसरी पनि उहाँले चाहिँ कन्भिन्स गराउनको लागि त्यो कुराहरू बोल्नुभएको थियो त्यो त्यहाँ नपुगेन कल रेकर्ड उहाँको त्यो हुँदैछ भन्ने हुँदाखेरि उहाँले त्यो रोक्नु पर्नु पर्थ्यो उहाँले लास्टमा चाहिँ रोक्नुहोस् दिपक सर रोक्नुहोस् होइन फोन काट्नुहोस् यो फटा बोलेर होइन यो अब फस्छ भनेर उहाँहरूले रेकर्ड गरेको भोइस हामीसँग आइपुगेको छ हामीसँग छ फुल रेकर्ड उहाँले रिलिज गर्नुभएको अडियोमा चाहिँ त्यति आएको छैन लास्टको त्यो म सुनाउनु पनि सक्छु होइन त्यो भोलि म रिलिज पनि गर्न सक्छु तपाईँहरूलाई
होइन जुन विषय उहाँले कुरा उठाउनु भएको छ तपाईँको म्यानेजरले अब हामी कन्सर्टमा लाँदै गर्छौँ दिपकजी तपाईँ त स्कुल टप गराउँदै गर्नु भन्दा अशोकले पढ्न पायो कि पाएन अथवा तपाईँहरूले के का लागि काठमाडौँमा हेरिरहनु भएको छ भन्ने कुराको कुरा यतिखेर अशोक दर्जी चिनिरहँदाखेरि काम गरिरहँदा पक्कै पनि उसको कलाले गर्दाखेरि हो संसारभरिबाट माया गरिरहनु भएको जो यही गाउँ हो होइन यिनीहरू यही जनता हुन् 5 रुपियाँ अशोकले होइन बटुलिरहेखेरि यहीँ कुदिरहँदाखेरि पनि त्यस्तो आज यो जुन पढ्नै पर्छ आज यो यत्रो भइरहेको छ कसैलाई पनि चासो थिएन र अब जसरी अब हामीले काम गरौँ मैले पनि चाहेको भए गीत रेकर्डिङ गरेर अशोकलाई पढाउन सक्थेँ तर अब काम गर्दै जाँदा एउटा राम्रो काम गरौँ होइन विभिन्न स्रष्टाहरूको प्यारेन्ट्सहरूको यसरी आउनुभएको प्यारेन्ट स्रष्टाहरूको प्यारेन्ट्सको नाम नआउँदा अशोकको चाहिँ आओस् एउटा समाजमा यस्तो खालको मेसेज आओस् भनेर मैले सुरु गरेको थिएँ काम सुरु गर्दा आज हामी यहाँसम्म पनि आइसकेका थियौँ र हिजोको कल रेकर्डबाट एकदमै धेरै यो पनि छ हामीलाई प्रेसर पनि छ धेरै फोन आउँछ धेरैलाई हामीले दिइरहेको छ र म काम गरेर देखाउँछु भनेर बसी पनि रहेको छु यहीँ लोकेसनमै आइरहेको छु अघि दिनमा हामीले हिजो टिन ल्यायौँ अस्ति धाराको लागि किचनको लागि सामान ल्याएर म आफै 3-4 स्पिडमा आउँछु यहाँनिर अहिले पनि काम गरिरहेको छु यसैको लागि कुदी पनि रहेको छु र अब त्यो अशोक दर्जीलाई युज गरेर आज पैसा कमाउँछ होइन यो गरिरहेछ भन्दाखेरि नाम कमाउँछ भन्दाखेरि म एक किसिमको त्यो अलरेडी पनि नै थियो र कम पैसा कमाउँछ भन्ने त्यस्तो लाग्छ भने मैले भनिरहेको छु युट्युबको पनि अशोकै लागि नै खर्च गर्छु होइन गरि पनि रहेको छु यो यत्रो दिन हिँडिरहँदाखेरि कहाँबाट मैले कहिले प्लेन टिकटको भाडा भनेको छु र हिसाबमा कहिले देखाउँछु त्यो पनि हजुरहरूले हेर्नु होला होइन र लागिरहँदाखेरि अशोकलाई अझ राम्रो ठाउँमा पुर्याउँ मलाई मिडियाले च्यालेन्ज गर्नुभएको छ 3 महिनापछि अशोक हराउँछ भनेर 100% ठोकुवा दिनुभएको छ भाइरल हो 3 महिनापछि यो हराउँछ भाइरलहरू योभन्दा अगाडि हराउनु पनि भएको छ र यही नहोस् भन्नका लागि चाहिँ मैले सकेको कतिसम्म गर्न सक्छु अशोकको लागि भनेर काम गरिरहेको छु होइन यसमा अब युज गरौँ भन्ने कुराहरू आउँछ अनि पैसा कमायो भने म अहिले पनि भन्छु सबैलाई हामी मैले टङ्कु बुढाथुकीले पैसा कमाउँछ प्रोग्राममा भने हामीले विदेशको कुनै पनि कार्यक्रममा नबोलाउनु होइन त्यस्तो लाग्छ मैले अब प्यारेन्ट्सलाई पनि र दिपक सर रूपकलाई पनि के भनेको छु भने अब जान हरेक प्रोग्रामको मैले होइन 40-50% अशोकलाई म दिन्छु हरेक कन्ट्र्याक्ट गरेर उसको एकाउन्टमा हालिदिन्छु पनि भनिरहेको छु मैले मिडियाहरूलाई पनि भनिरहेको छु।